पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा हामीले पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने योजनाका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, आज ठिक पोखरा महानगरपालिकामा जनप्रतिनिधिले पदभार ग्रहण गरेको 3 वर्ष पुरा भएको छ। जनप्रतिनिधिको 3 वर्षको अवधिमा के कसरी काम गरेका छन् भन्ने सन्दर्भको जानकारी आज हामी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। आज हामी सम्पूर्ण कार्यक्रम यसैमा केन्द्रित गर्दैछौँ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले पदस्थापन हुँदै गर्दा पोखरा महानगरपालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गर्नुभएको थियो। त्यो घोषणा अनुरूप पोखरा महानगरपालिकाले आफ्नो विकास निर्माणलाई अगाडि बढाइरहेको छ र यो विकास निर्माणको काम कसरी के भयो भन्ने सन्दर्भको एक सामग्री अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। लामो जनप्रतिनिधि विहीन रिक्ततालाई तोड्दै देशकै ठुलो भूगोल भएको पर्यटकीय नगरीको रूपमा परिचित पोखरा महानगरपालिकामा 3 वर्ष अगाडि 14 जेठमा मेयर मानबहादुर जीसी नेतृत्वको टिम निर्वाचित भएको हो। सङ्घीय संरचनाको स्वरूप अनुरूप नेपालको संविधानले निर्दिष्ट गरेको सङ्घ र प्रदेशले बनाएको कानुन बमोजिम र महानगरको आफ्नै अधिकारभित्रका ऐन कानुन निर्माण गर्ने अनि त्यस अनुरूपका संरचनाको विकास गर्दै मेयर जीसी नेतृत्वको टिमले बुधबार आफ्नो कार्यकालको 3 वर्ष पुरा गरेको छ। यो 3 वर्षको अवधिमा कानुन निर्माण, भौतिक पूर्वाधारको विकास, सुशासनको प्रत्याभूति र सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने अवधारणा अनुरूप महानगर कार्यालय मार्फत भइरहेका अधिकांश काम अहिले जनताको घर दैलो अर्थात् ओडाबाटै बन्ने र सेवा सुविधा लिने अवसर महानगरवासीले प्राप्त गरेका छन्। मेयर मानबहादुर जीसीले निर्वाचनका बेला र निर्वाचित भएर कार्यकाल सम्हाल्दै गर्दा महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने प्रतिबद्धता अनुरूप ओडाबाट प्राप्त सेवालाई सेवाको विकेन्द्रीकरणको रूपमा लिन सकिन्छ। महानगरका विभिन्न ठाउँ र जमघट हुने स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध छ। सहरका सबैजसो चोकहरूमा सीसी क्यामेरा जडान गरिएका छन्। यसबीचमा महानगरले केही सार्वजनिक सेवाको क्षेत्रमा स्मार्ट कार्डको समेत अवधारणा अगाडि सार्दै प्रयोगमा ल्याएको छ। सडक चोकहरू चौडा पार्ने र आइल्यान्ड घटाएर ट्राफिक व्यवस्थापनलाई सहज पार्ने काम भएको छ। पोखराको साँघुको मुख पालिखे चोकलाई चौडा पार्ने प्रयासले सार्थकता पाएर अहिले त्यहाँ सौन्दर्यकरणको कामलाई अगाडि बढाइएको छ। वडा कार्यालयहरूका नयाँ भवन निर्माण र स्तरोन्नति गर्ने कामलाई अगाडि बढाइएको छ। फेवातालको संरक्षण र क्षेत्रफल विस्तारका लागि गाईघाट बङ्गलामुखीमा माटो झिक्ने काम भएको छ। जलाधार क्षेत्र संरक्षण गर्ने कामको सुरुवात भएको छ। फेवातालमा मिसिने सिरानतर्फका हर्पनसहितका 5वटा खोलामा प्रदेश सरकारसँगको सहकारीमा सिल्ट्रेसन ड्याम र पोखरी निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। त्यसैगरी प्रदेश सरकारकै सहकारीमा ड्याम साइडमा माछापुच्छ्रे प्रतिबिम्ब पार्क निर्माण कार्य अगाडि बढेको छ। खुल्ला व्यायामशालाहरू निर्माण भएका छन्। सार्वजनिक जग्गाको संरक्षण, पार्क निर्माण र सौन्दर्यकरण, एक वडा एक खेल मैदानको नीति अनुरूप खेल मैदानको निर्माण कार्य अगाडि बढेका छन्। यो अवधिमा उपभोक्ता समिति मार्फत महानगरभित्र 70 किलोमिटर कच्ची सडक, 268 किलोमिटरभन्दा बढी पक्की सडक, 90 किलोमिटर नाला निर्माणका काम भएका छन्। मेयर नमुना पूर्वाधार योजना अन्तर्गत मुख्य सहरी सडक अस्फाल्ट कङ्क्रिटिङ गर्ने प्रक्रिया सुरु गरिँदैछ। अपाङ्ग मैत्री फुटपाथ निर्माणको कार्य अगाडि बढाइएको छ। विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माणको कामले गति लिएको छ। हामी बनाउँछौँ हाम्रो महानगर कार्यक्रम सञ्चालन गरी भित्री तथा साना सडक निर्माण तथा खानेपानी आयोजनाको काम अगाडि बढाइएका छन्। पोखरा महानगरपालिकाको कार्यालयबाट सबै वडाहरूको केन्द्रसम्म जोड्ने 27वटा पहुँच मार्ग अर्थात् कनेक्टिङ सडक निर्माणको काम अगाडि बढेको छ। सिर्जना चोकमा आकाशे पुल निर्माणको काम भइरहेको छ। उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत महिलाहरूको सिप विकास गर्ने, जीविकोपार्जनमा सहज तुल्याउने, महिलालाई उद्यमी बनाउने, कानुनी सचेतना कार्यक्रम लगायतका कार्यक्रम मार्फत नगरवासी महिला दिदीबहिनीहरूले लाभ लिनुभएको छ।
पुरानो घर नक्सा, घर सम्पन्नताको कागजात समेत डिजिटाइज गरिएको छ। घर नक्सा पेश गर्ने र स्वीकृति दिने कार्यलाई अनलाइन पद्धतिमा लगिएको छ। 1000 स्क्वायर फिट प्लिन्थ एरिया र कुल 3000 स्क्वायर फिटसम्मको घर नक्साको सबै कार्य सम्बन्धित वडाबाटै हुने गरेको छ। जनप्रतिनिधिको जिम्मेवारी सम्हालेपछिको पहिलो निर्णयअनुसार महानगरभित्रका ज्येष्ठ नागरिकलाई नेपाल सरकारले दिएको सामाजिक सुरक्षा भत्तामा 10% थपेर वितरण भइरहेको छ। सहकारी ऐन 2075 निर्माण गरी सहकारी क्षेत्रको विकासका लागि सहकारी समिति गठन गरेर व्यवस्थित गरिएको छ। थोपा सिंचाई र साना सिंचाई योजना सञ्चालन गरी कृषि योग्य क्षेत्र एवं सिंचित क्षेत्रको विस्तार गरिएको छ। हाते ट्र्याक्टर वितरण गरी कृषिमा यान्त्रिकरण र नयाँ प्रविधि भित्र्याउने काम भएको छ। प्लास्टिक घर निर्माण गरी बेमौसमी तरकारी उत्पादनमा प्रवर्धन, भकारो सुधार कार्यक्रम र कम्पोस्ट मलमा अनुदान वितरण गरेर प्राङ्गारिक कृषि क्षेत्रलाई प्रोत्साहन गरिएको छ। माउरीघार वितरण गरी मह उत्पादनमा प्रोत्साहन, फलफुल बिरुवा वितरण गरी किसानहरूलाई सुन्तला बगैँचा प्रवर्धनमा जोड जस्ता कार्यक्रम भएका छन्। फोहोर मैलाको स्रोतमै वर्गीकरण अभ्यासको सुरु भएको छ। छाडा चौपाया नियन्त्रणका लागि चौपाया व्यवस्थापन केन्द्र स्थापना गरिएको छ। सेन्ट्रल ट्रिटमेन्ट सुविधा मार्फत नेपालमै पहिलो पटक अस्पतालजन्य फोहोर मैला व्यवस्थापन निजी क्षेत्रको सहकार्यमा अगाडि बढाइएको छ। सहरका विभिन्न स्थानमा 150 को हाराहारीमा बायोग्यास प्लान्ट निर्माण भएका छन्। महानगरमा 92 प्रकारका पशु सम्बन्धी औषधि निशुल्क वितरण गरिएको छ। पशु सेवा केन्द्रहरू स्थापना गरी सेवा प्रवाह भइरहेको छ। अधिकांश व्यावसायिक दुग्ध सङ्कलन केन्द्रमा मिल्क एनालाइजर मेसिन उपलब्ध गराइएको छ। शिक्षा नियमावली निर्माण गरी महानगरबाटै मावि स्तरसम्मको शैक्षिक व्यवस्थापन भइरहेको छ। प्राविधिक शिक्षामा जोड दिनुका साथै महानगरभित्रका सबै सामुदायिक विद्यालयका कक्षा कोठा धुलोमुक्त बनेका छन्। सबै विद्यालयलाई कर्मशः स्मार्ट विद्यालयको रूपमा विकास गर्ने गरी केही विद्यालयमा सुरुवात गरिएको छ। घाटहरूको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन, चौतारी एवं पोखरी संरक्षण, पार्क व्यवस्थापन, भूक्षय नियन्त्रण, सेती नदी किनारमा इलेक्ट्रिक शवदाह निर्माणको काम अगाडि बढाइएको छ। वडा नम्बर 9 मा इलेक्ट्रिक शवदाह स्थल निर्माण भएको छ। पोखरा महानगरपालिकाले विभिन्न देशका सहरहरूसँग भगिनी सम्बन्ध स्थापना गर्ने कार्य निरन्तर चलिरहेको छ। ती सहरहरूको विकास मोडेल, अनुभव र सहयोग आदान प्रदान कार्य चलिरहेका छन्। हामी जब सरकारले संविधानमा स्थानीय सरकारको अवधारणा आइसकेपछि, हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि हामीले 74, 75, 76, 77 मा धेरै राम्रो कामहरू गरेको अवस्था छ र हरेक यो सरकारले जुन संहिता वडामा लागू गर्यो, संहितामा मुलुक गयो, यो चाहिँ अझै पहिला भएको भए हामीले सोचेअनुसार र हाम्रो देशमा योभन्दा धेरै छिटो विकास हुन्थ्यो भन्ने अहिले आम जनताले अनुभव गरेको अवस्था छ र हामीले पनि 76, 77 मा जुन कार्य गरेका थियौँ जनताले सोचेअनुसार काम हुन्थ्यो। अब त केही हुन्छ कि भन्ने जनतालाई पनि केही महसुस भएको अवस्था थियो। तर अहिले पनि हामी एकदम जोस र उमङ्गको साथ अगाडि बढिरहेको अवस्थामा यो लकडाउन आयो। 76, 77 को बजेटमा चाहिँ हामीले अपेक्षा अनुसार काम गर्न नसकेको अवस्था हो र अब 77, 78 मा पनि हामी अहिले यो लकडाउनको अवस्था हुँदाहुँदै पनि कसरी वडामा विकास निर्माणको कार्यहरू अगाडि बढाउने भन्ने विषयमा हामी समन्वय गरेर महानगर वडावासीसँग समन्वय गरेर अगाडि बढ्ने सोचमा छौँ। हामी अगाडि बढ्नेछौँ। अगाडि यो नयाँ सोच, नयाँ जोस र जाँगरको साथ हामी अगाडि बढ्ने प्रतिबद्ध गर्न चाहन्छु। महानगरले अबको योजनालाई व्यवस्थित गर्दै आगामी आर्थिक वर्षको योजना, त्रिवर्षीय योजना, पञ्चवर्षीय योजना र 20 वर्ष रणनीतिक योजना तयार पार्दैछ। यसका लागि शहरी योजना आयोग गठन गरी त्यसमार्फत कार्य भइरहेका छन्। दर्शकबिन्द, पोखरा महानगरपालिकामा 3 वर्षको अवधिमा के काम भए, कसरी अगाडि बढेको छ भन्ने सन्दर्भको झलक हामीले प्रस्तुत गरेका छौँ। तपाईँले हेरिसक्नु भएको छ। 3 वर्ष पोखरा महानगरपालिकाको नेतृत्व गरिरहँदाखेरि मेयर मानबहादुर जीसीले कस्तो अनुभूति गर्नुभएको छ र कति प्रतिबद्धता पुरा गर्न सफल हुनुभयो र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी गरेका छौँ। अबको क्रममा मेयर जीसीसँगको कुराकानी।
हाम्रो पोखरा राम्रो पोखरा। मेयर साहब, अब यहाँको कार्यकालको 3 वर्ष व्यतीत भएको छ होइन? यो 3 वर्ष कार्यकाललाई कसरी लिनु भएको छ? यो कार्यकालमा हामीले पहिलो कुरो त 15-16 वर्ष पहिल्यै एउटा खाली रहेको तत्कालीन स्थानीय निकायहरू र अहिले सङ्घीय कानुन अनुसार सङ्घीय संरचना अनुसार हामी अहिले लामो सङ्घर्ष पछाडि लामो छलफल पछाडि स्थानीय सरकारको रूपमा संविधानले व्यवस्था गरेको व्यवस्थामा हामी प्रवेश गऱ्यौँ र यो आउँदाखेरि हामी सरकारको भन्नु त सहिलो थियो र हाम्रा धेरै चिजहरू बनाउनु पर्ने थिए, हाम्रा ऐन कानुनहरू, हाम्रा कार्यविधिहरू, धेरै कुराहरू बनाउनु पर्ने थिए र कर्मचारी संविधानका कुराहरू, धेरै कुराहरू यसलाई मिलाउन पर्ने थियो। हाम्रो पहिलो वर्ष ऐन कानुन र यिनै कुराहरू मिलाउँदाखेरि नै हामी व्यतीत भयौँ र अनि दोस्रो वर्षमा हामीले त्यसलाई अहिले संस्थागत रूपमा अगाडि बढाउन कोसिस गरेका थियौँ र गराएका पनि थियौँ। यही सिलसिलामा हामीले अब यो पोखरा महानगरपालिका 16 सालमा बनेको पोखरा र 54 सालमा बनेको लेखनाथ नगरपालिका होइन, अनि त्यसमा विभिन्न कालखण्डमा बनेका गाविसहरू मिलेर 18वटा गाविसहरू, एउटा नगरपालिका र एउटा उपमहानगरपालिका मिलेर महानगरपालिका 464 स्क्वायर किलोमिटर एरिया रहेको महानगरपालिका बन्यो र यसका आफ्नै खालका भौगोलिक जटिलताहरू पनि थिए र यो भौगोलिक जटिलतालाई पनि हामीले अब व्यवस्थापन गरेर जानुपर्छ भनेर हामीले विकटलाई निकट भनेर 29वटा सहर जोड्ने सडकहरू सञ्चालन गऱ्यौँ। यद्यपि अहिले पनि ती कार्यरत छन् र यो लकडाउन नभएका भए अहिले धेरै प्रगति भएको देखिन्थ्यो। अब अहिलेको बाढी र पहिराले फेरि जस्ताको तस्तै हो कि भने जस्तो ठाउँमा पनि पुर्याइरहेका छैनन्। मेयर साहब, जनप्रतिनिधिविहीनतालाई तोड्दै यहाँहरूले काम गर्नुभएको 3 वर्ष भएको छ र केही राम्रा कामहरू पनि भएका छन्। यद्यपि जनताले अपेक्षा गरे अनुरूप र स्वयं यहाँले घोषणा गरे अनुरूप हुन सकेनन् भन्ने कुराहरू होला, कति सन्तुष्ट हुनुहुन्छ? यसलाई हामीले चाहिँ जनताहरूको सामुन्ने, हिजो हामीले मतदाताको सामुन्ने, पोखरेलीको सामुन्ने हामीले गरेका प्रतिबद्धताहरू अब अहिलेसम्म हेर्दाखेरि हामी गरेकै छैनौँ भन्दैनौँ, गरेका छौँ, तर त्यसलाई परिणाम आउने गरेर भइरहेको छ जस्तो लाग्दैन होइन। र यो वर्ष हामीले यो 3 महिना यो लगभग 2 महिना 2.5 महिना 3 महिना चाहिँ लकडाउन नभएको भए हुँदो रहेछ भन्ने खालको नै हुन्थ्यो। यद्यपि हामीले भनेको कुराहरूलाई त्यसलाई व्यवहारमा परिणत गर्दाखेरि कार्यान्वयनमा जाँदाखेरि केही जटिलताहरू छन्, अब देखा परेका छन्, त्यसलाई पनि हामीले सल्झाउँदै गइरहेको स्थिति होइन। र अहिले पनि के हो भन्दाखेरि हामी केमा धोका छौँ भने नि हामीले त्यो बेलामा पनि थियौँ, अहिले पनि के भन्छ भने यो महानगरपालिका यो कार्यकालका निर्वाचित जनप्रतिनिधिहरूले एउटा कम्ती आउने सरकारको रूपमा सिस्टमको रूपमा विकास भएर अगाडि गएको हुनेछ है भनेको छौँ र त्यो विकासको क्रम चाहिँ अहिले अगाडि बढिरहेको छ। तपाईँलाई अहिले हामीले सहरी योजना आयोग बनाएर त्यसले घनीभूत रूपमा काम गरेको छ। अब त्यसलाई हामीले चाहिँ स्मार्ट सिटी भनेका थियौँ, अनि हामीले अहिले त्यो बेलामा भनेका थियौँ होइन, अब प्रविधि मैत्री सुशासन दिनु हो भनेका थियौँ। हामीले ओएनएम गरिसकेका छौँ र हामीलाई कति कर्मचारी चाहिँदो रहेछ, कस्ता कर्मचारी चाहिँदो रहेछ र त्यो प्रविधि मैत्री सुशासन दिनका लागि कस्तो खालका उपकरणहरू चाहिँदो रहेछ भन्ने कुराहरू हामीले चाहिँ सबै पहिचान गरेर अगाडि बढाइसकेका छौँ। र यो पोखराको भिजनको बारेमा पनि हामीले एउटा तयारी गरिरहेका छौँ र यो नगरसभाले यसलाई पारित गरेर अगाडि बढ्नेछ। र एउटा तथ्याङ्क सङ्कलनलाई प्रमुख कुरो भनेको हाम्रो आवश्यकता के हो भनेर पहिचान गर्नको लागि के चाहिँदो रहेछ भने तथ्याङ्क चाहिँदो रहेछ। तथ्याङ्क सङ्कलन गर्ने कामहरू पनि हामीले अहिले गरिरहेका छौँ र यही आउने यो वर्षदेखि लिएर अर्को आर्थिक वर्षको मध्यावधि स्थितिमा त्रिवर्षीय र चाहिँ कम्ती आउने पञ्चवर्षीय योजना हाम्रो निर्माण भइसक्ने छ र यसलाई कार्यान्वयन गरेर हामी जानेछौँ। र हाम्रा कोर सिटीका सडकहरू अब कम्ती आने टालटुल पारेर हुँदैन है, यसलाई 5-7 वर्ष ठेक्ने गरेर उच्चतम प्रविधि प्रयोग गरेर ठेक्ने गरेर जानुपर्छ, अस्फाल्ट कन्क्रिट गरेर जानुपर्छ भनेर हामीले कति 25 किलोमिटर बाटो अस्फाल्ट कन्क्रिट गर्नको लागि सम्झौता गरेर पनि रेडी भएको छ र अहिले यो चाहिँ लकडाउन नभएको भए त्यो खालको ठाउँमा पनि पुग्थ्यो। अब शिक्षाको क्षेत्रमा हेर्ने हो भने हामीले पहिल्यैदेखि भनेछौँ कम्तीमा पनि एउटा एउटा नमुना विद्यालय बनाउने भन्ने खाले सोच भन्छौँ। आगामी वर्षमा हामी त्यो पनि गर्दैछौँ। अर्को भनेको हाम्रो कृषि उत्पादनलाई रोजगारसँग कसरी जोड्ने भनेर हामीले त्यो मसिनो तरिकाले कार्यक्रमहरू बनाएर अगाडि बढाइरहेका छौँ। यसो अर्थ हामीले गर्न खोजेका र हामीले घोषणापत्रमा भनेका र हामीले गर्न चाहेका कुराहरू धेर थोर हामी त्यही मार्ग त्यही बाटोमा हामी टेकेर अगाडि बढेका छौँ। तर त्यसलाई चाहिँ एकदम झ्याप्पै देखिने गरेर परिणाम आयो भन्ने ठाउँमा अहिले पनि हामी पुगेका छैनौँ। हारिन्छ जस्तै हरेक ठाउँहरू पार्क बनाउने कुरा, ग्रिनेरीका कुरा, यी सबै कुराहरू महानगरपालिकाले आफ्नो कार्यक्रमहरूमा समावेश गरेर अगाडि बढाइरहेको छैन। एउटा सेतीवारी र सेतीपारीको एउटा अवधारणा भनौँ या
मानिसहरूमा चाहिँ त्यो खालको धारणा छ। अर्को चाहिँ हिजो गाउँबाट थिए अहिले सोझै महानगर बनेको अवधारणा होइन। अर्को चाहिँ सिधै नभइकन हिजो चाहिँ बिस्तारै नगरपालिका उपमहानगरपालिका हुँदै आएका भनेका 2-3 थरी मान्यता छन्, अवधारणा छन् र विकासको स्तर पनि त्यो ढङ्गको छ भनिएको छ। उनीहरूको भावना अब महानगरवासी हौँ भन्ने सबैलाई पार्नका लागि त्यो खालका योजनाहरू दिन हामी कतिको सफल भयौँ? होइन, हामीले त्यो खालको योजना बनाउन हामी सफल भएकै छौँ, कार्यान्वयन अरू नै सफल भएका छौँ। किन भन्दा एकैछिन झ्याप्पै त हुने कुरो हुँदैन होइन। हामीले त्यही भनेर हो होइन, हामीले अहिले के अरे महेन्द्र पोललाई ब्युटिफिकेसन चाहिएको छ भने, पृथ्वी चोकलाई ब्युटिफिकेसन चाहिएको छ, लेक साइडलाई ब्युटिफिकेसन चाहिएको छ होला, त्यो चाहिँ के अरे 23 नम्बर वडा, 22 नम्बर वडा, 28 नम्बर वडा, 33 नम्बर वडालाई भनेको पूर्वाधार चाहियो होला होइन। यहाँ कम्ती आने बाटो चिल्लो बनाउनु परेको छ भने होइन होइन, कम्ती आने बर्खा हिँड्ने हिलै भयो भने बर्खा हिँड्न सक्ने चाक्लो बाटो भयो हुन्थ्यो भन्ने भने यो वडा होला। हामीले त्यही अनुसारले काम गरेका छौँ र त्यो मैले होइन भनेर विकटलाई निकट ल्याउँ है भनेर सोचका साथ त्यो कार्यक्रमलाई हामीले अगाडि बढाएर लिएर गयौँ र त्यो लगभग आउने आर्थिक वर्षदेखि नै अरेर रिजल्ट आउँछ त्यो। किन भन्दा लगभग 130 किलोमिटर बाटो महानगरपालिकाले बनाउने भनेको त्यो चान्चुने कुरो होइन, किन पहाडी भेगमा आइजान। र अहिले 25 किलोमिटर बाटो कोर सिटीको भनेको चाहिँ अब चिल्लो बाटो चाहिन्छ भनेपछि अस्पताल कन्क्रिट भनेर 25 किलोमिटर बनाउँदाखेरि यो सहरले पनि अब के अरे त्यो के अरे सहर कोर सिटीले पनि यो सहर रहेछ भन्ने कुरा होला होइन। हाम्रो अहिलेको समस्या के भन्दाखेरि हामी अहिले अब के अरे सबै कुरा महानगरपालिकासँग छैन होइन। हामी चाहिँ के अरे अब जस्तै हरेक वडामा अनलाइन पुग्न सकिरहेको छैनौँ। यो त विद्युत प्राधिकरण के अरे टेलिकमको चाहिँ के अरे सोच हुनु पऱ्यो नि त्यहाँ त होइन होइन। हरेक विद्युतका पोलहरू बाटामा छन् होइन होइन, ती पोलहरू विद्युतले सारिदिनु पऱ्यो नि त होइन। म गत वर्ष विकासमा समन्वय हुन सकेको छैन, तालमेल हुन सकेको छैन। विकासमा यो समन्वयको अभाव छ होइन। हामीले त अधिकतम प्रयत्न गरेका छौँ, भएको छ फेरि, तर पनि के छ भन्दाखेरि आउँछ पैसाको कुरो, बजेटको कुरो आउँछ। त्यो बजेट कम्ती यहाँ पनि विद्युत प्राधिकरणले हाम्रो त बजेटै छैन भन्छ, टेलिकमले हामीले बजेट छैन भन्छौँ। त्यसो भएर हामीले चाहेको के भन्दाखेरि वायरलेस कम्युनिकेसन हुनु पऱ्यो अब होइन होइन, पेपरलेस चाहिँ डकुमेन्टेसन हुनु पऱ्यो। र पोखरा भनेको अब फ्युललेस ट्रान्सपोर्टेसन। अरू यो बन्छ त भन्नु होला तपाईँले, बन्छ। अहिले यो हामीले यसलाई चाहिँ के अरे फाइबरहरू विस्तार गर्न सक्यौँ भने होइन होइन, वायरलेस के अरे सूचना प्रविधि हुने भयो। अनि अर्को भनेको कम्तीमा पनि अगर त्यो प्रविधि पुगिसकेपछि पेपरलेस डकुमेन्टेसनहरू हुनसक्छ होइन। त्यति मात्रै होइन, फ्युललेस भनेको छौँ हाम्रो यो चाहिँ के अरे कार्बन फ्री फन्डको चाहिँ लगभग एउटा कार्यक्रम पोखरामा सञ्चालन हुँदैछ, अर्बन ट्रान्सपोर्टेसन प्लान होइन होइन। त्यो कार्यक्रम भयो भने अर्बन ट्रान्सपोर्टेसन मास्टर प्लान त्यो बनेर कार्यान्वयनमा गयो भने अनि त्यसले विशेष गरेर जोड दिएको भनेको इलेक्ट्रिकल भेहिकलमै हो फेरि पनि। जब यी कुराहरू महानगरपालिकाले अहिले प्रारम्भिक चरणमा अगाडि बढाएको छ। तपाईँले निर्वाचन अभियानमा या पदस्थापन भइरहँदाखेरि जुन खालको एउटा पोखरा महानगरपालिकालाई स्मार्ट सिटीको अवधारणा अनुरूप अगाडि लैजाने भन्नुभएको थियो, त्यतातर्फ पोखरा महानगर बिस्तारै अगाडि बढिरहेको छ भन्दा हुन्छ? यो अहिले बिस्तारै उन्मुख भएको छ। अहिले हाम्रो यो चाहिँ सहरी योजना आयोग बनाइसकेपछि त हामीले एउटा सेक्टरै त्यो हेर्ने गरेर आगामी वर्षमा त्यसले कम्ती मूर्त रूप पाओस् भनेर हामी अहिले लगाइरहेछौँ अरे। र हामीले त्यो बेला जे कुरा गरेका थियौँ त्यो कुरामा अहिले पनि हामीले टेकेका छौँ र टेक्नुपर्छ। किन भन्दा नागरिकहरूको अगाडि हामीले गरेका प्रतिबद्धता र बाचाहरू हुन्थ्यो अरे। हामी त्यहाँबाट विचलित भयौँ भने हामी फेरि विगतकै निर्वाचित जनप्रतिनिधिभन्दा अरूको फरक हुन सक्दैनौँ। यद्यपि जनताको गुनासो चाहिँ भएन अथवा चाहिँ अपेक्षित गर्न सक्नु भएन, यहाँलाई अझै घचघच्याउने तहमा पनि हुनसक्छ। त्यो एक खालको उहाँहरूको घचघचाहटलाई यहाँले कसरी लिने गर्नुभएको छ? जनताहरूको गुनासो एकदम सही छ, उपयुक्तै छ। उहाँहरू भयो कायदा भयो भने हाम्रो प्रशंसा गरिदिन थाल्नुभयो भने हामीले त्यति साह्रै धेरै काम गर्न सक्दैनौँ हेर्न होइन। यो जनताको गुनासाहरू आइराख्दाखेरि के हुन्छ भने हामीलाई त्यसलाई एनर्जी दिन्छ, शक्ति मिल्छ होइन। हामी महानगरपालिकाले त अहिले त सुरु गराएको छ भने जस्तै अहिले चाहिँ फेवाताल संरक्षणको कुरा गर्ने हो भने अहिलेकै कोरोनाको के अरे सङ्क्रमणलाई चाहिँ न्यूनीकरण गर्न 6वटा महानगरपालिका मध्येमा 5वटा महानगरपालिकामा कोरोनाको चाहिँ पोजिटिभ देखिसक्यो, त्यहाँ तोबा भइसक्यो। अहिलेसम्म आजको मितिसम्म तपाईँसँग कुरा गर्ने मितिसँग त पोखरामा कम्ती होइन होइन, 62-63 दिनसँग त पोखरामा यो फेरि हामीले मात्रै गरेको भन्दा नागरिकहरूको सहयोग, महानगरपालिकाको इनिसिएसन, स्वास्थ्य कर्मीको क्रियाशीलता, प्रशासनको क्रियाशीलताले गर्दा कम्ती होइन अहिलेसम्म हाम्रो पोखरा सुरक्षित पोखरा त बनाउन सफल भएको छौँ नि होइन। त्यस भएर अहिले हामीले भनेको कुरा के भन्दाखेरि अहिलेलाई के अरे यसले जस्तै खानेपानीको कुरा गर्दाखेरि हामीले त्यो बेला नि भनेको थियौँ
हामीले चाहिँ त्यो एकदम भने जस्तै पानी नदिए पनि कम्ती आउने। अब हाम्रो कार्यकालमा कुनै पनि वडामा महानगरपालिका भइसके पछाडि पँधेरोमा गएर पानी ल्याउने स्थिति नरहोस् भनेको थियौँ। हामी लगभग त्यो त्यस्तोको चाहिँ अन्त गर्न लागिरहेको छौँ अहिले। कृषिमा उत्पादन गरेर कम्ती आउने पोखरालाई नै आत्मनिर्भर बनाऊँ भनेर लागिरहेको छौँ। अस्ति मात्रै हामीले यही लकडाउनको बेलामा पोखरालाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने मान्यताका साथ बाहिरी जिल्लाका तरकारी फलफुलहरू नल्याउँ भन्दाखेरि होइन, पोखरामै उत्पादन भएका 25 टन तरकारी त पोखरामा आयो भने हाम्रो किसानले उत्पादन त गर्नुपर्छ नि त होइन। तिनले अझै उपयुक्त मूल्य पाउनु भएन, त्यसलाई पाउने व्यवस्था गर्नुपर्छ, त्यो आफ्नो आचार्य। तर असिनो आइदियो भोलिपल्ट 12 टनमा झऱ्यो। अहिले पनि हामी के भनेको छौँ भन्दाखेरि यो चाहिँ साह्रै रोगबाट सङ्क्रमित हुने भएको कारणले यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ कि भनेर लागिरहेका छौँ। त्यसो भएर यो हाम्रो यो 5 वर्षमा सबै कुरो भन्नुभन्दा नि मैले होइन भने नै होइन। अब पोखरा महानगर धेरै अझ गर्नु छ। हाम्रो सिओजका समस्या छन्, फोहोरका समस्या छन्, यसलाई पनि सल्टाएर लिएर जानुपर्ने हुन्छ। त्यति मात्र होइन, यसलाई कम्ती यहाँ पनि अब डिजिटल सहर कसरी बनाउने भन्ने कुरो हो। यसलाई डिजिटल सहर बनाउनु पर्ने छ, किनभने पर्यटकीय सहर हो। यहाँ चाहिँ डिजिटलको मार्फत सुरक्षालाई चाहिँ व्यवस्थित पार्नुपर्ने छ। अहिले अर्को उपाय गरेर हुनेवाला छैन। त्यसो भएको कारणले नागरिकहरूले जुन एउटा चाहिँ गरे आफ्ना कुराहरू गुनासाहरू राख्नुभएको छ त्यो एकदम जायज छ भन्ने ठान्छौँ। त्यो गुनासाले हामीलाई के गर्छ भने पोखरा महानगरपालिकालाई राम्रो गराउनको लागि, राम्ररी अगाडि बढ्नको लागि त्यसलाई चाहिँ हामीलाई चाहिँ एउटा एक खालको ऊर्जा मिल्छ। त्यसो भएर उहाँहरूको त्यो सधैँ हामीलाई प्राप्त भइरहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पर्यटकीय सहर कोरोना भाइरसको सङ्क्रमणका कारणले धेरै गतिविधिहरू ठप्प रहे होइन, समग्र देश नै ठप्पैको स्थितिमा छ। यसलाई समेत रिकभरी गर्ने गरी आगामी आर्थिक वर्षको बजेट नीति कार्यक्रम कस्तो आउला भन्ने उहाँहरूको एउटा जिज्ञासा हुनसक्छ। अहिले जुन स्वास्थ्यप्रति हामी एउटा महामारीबाट बच्नको लागि जुन एउटा हामीलाई आपद विपद परिरहेछ, अब अर्को महामारी आयो भने यस्तो आपद विपद नपरोस् भनेर हामीले स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो अहिलेसम्मको सोच छ। त्यति मात्र होइन, अब उत्पादन हामी चाहिँ उत्पादन गर्न सक्ने मिल्न सक्ने चिजहरूलाई उत्पादनमा जोड्नुपर्छ र स्वरोजगार निर्माण गर्नुपर्छ। त्यति मात्र होइन, अब विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै आउँदैछन्। उहाँहरूको एउटा स्किल छ, सिप छ, क्षमता छ। त्यो स्किल र क्षमतालाई चाहिँ महानगरपालिकाले अधिकतम प्रयोग गरेर कम्ती आने समृद्ध महानगरपालिका बनाउन प्रयोग गर्नुपर्छ भन्ने अर्को कुरो छैन। पूर्वाधार पुल अर्को वर्ष बनाइने हुन्छ, बाटो अर्को वर्ष खनिनु हुन्छ। तर के हुन्छ भने स्वास्थ्य त अर्को वर्ष जाँचौँला भनेर त हुँदैन होइन, उपचार त तत्कालै चाहिने हुन्छ होइन, खाना पनि भोलि खाम्ला भन्ने नै हुँदैन, आजै चाहिए। यी सबै कुराहरूलाई मध्यनजर राखेर कम्ती नै हामीले हाम्रो स्रोत र साधनले भ्याउनेसम्म त्यसलाई चाहिँ व्यवस्थापन गर्छ भनेर जहाँसम्म पर्यटकीय सहर जुन एक खालको चाहिँ क्रेज थियो, यो क्रेज अब लगभग यो चाहिँ महामारीले गर्दाखेरि धेरै समस्याग्रस्त बनाइसकेको छ। अब हाम्रो पर्यटक हिजोको जस्तो होइन, अब नयाँ खालको नयाँ सोचका साथ पर्यटन प्रवर्धन गर्नको लागि अब यहाँ बौद्धिक पर्यटकहरूको कसरी भित्राउने, एउटा त कम्ती यहाँ पनि हाम्रो त्यस्ता बौद्धिक पर्यटक भित्राउने भनेको त विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, विभिन्न देशहरूले आयोजना गर्ने, हाम्रो पोखरा चाहिँ उपयुक्त छ भन्ने उपयुक्त पनि छ। तर त्यो खालको पूर्वाधारहरू बनाएर कम्ती यहाँ एक खालले चाहिँ पर्यटकको प्रवर्धन पराउँछ। एउटा कार्यक्रममा भाग लिन आउनु 3 जना मान्छे आओस् होइन, 6 जना आउँदाखेरि 300 जना अरू आउन सक्छन्। अब यो खालको चाहिँ नयाँ ढङ्गको सोचाइ बनाएर लिएर जानुपर्छ। अब कम्ती यहाँ पनि र अर्को त्यो अब पर्यटक बोलाएर मात्रै आउँदैन, आउने वातावरण सिर्जना गर्नुपर्छ भनेर महानगरपालिका त्यही अनुसारको कार्यक्रम र चाहिँ योजना बनाएर अगाडि बढ्छ। समयको अन्त्यमा आम नगरवासी जसले तपाईँलाई मत दिएर मेयर पदमा राख्नुभयो र उहाँहरूको सेवामा लागिरहनु भएको छ, उहाँलाई त्यो वचनबद्धता हिजोको घोषणापत्रमा जारी भएको या त्यसपछिका योजनाहरूलाई पुरा गर्ने सन्दर्भमा के भन्न चाहनुहुन्छ? हामी अहिले पनि अब भोलि बाहेक हाम्रा 700 दिन करिब 700 दिन हाम्रा छन्। यो 700 दिनमा हामीले वचनबद्धता गरेका कुराहरूलाई रिजल्ट निक्लिने गरेर काम गर्नेछौँ भन्ने हामीले यहाँ सबैलाई चाहिँ हामी विश्वास दिलाउन चाहन्छौँ। किन भन्दा अब हामी अलमलिन पर्ने ठाउँ छैन, हामीलाई चाहिने कानुन पनि प्राप्त भइसक्यो, हामीले चाहिने बाटो पनि खनिसकेका छौँ र हामीले अब त्यसलाई कार्यान्वयन गरेर कार्यान्वयनको चरणमा पनि पुर्याएको छौँ। हामीले कार्यान्वयनको चरणमा पनि पुर्याएको कारणले यी बाँकी दिनमा अब कुनै खालको चाहिँ महामारीहरू आइदिएनन् भने, कुनै दुर्भाग्य घटनाहरू घट्दिएनन् भने महानगरपालिका साँच्चै उसमा चाहिँ सञ्चालित सिस्टममा प्रणालीमा सञ्चालित महानगरपालिका हो भन्ने ठाउँमा हामी पुर्याउँछौँ अहिले। र अर्को भनेको हामीले अब मास्टर पोखरा कस्तो बनाउने, 20 वर्ष पछाडि पोखरा कस्तो हुनेछ भन्ने एउटा गोरेटो हामीले चाहिँ एकदम सफेद ऐनामा हेरे जस्तो चित्र कोर्नेछौँ। त्यो चित्रमा हिँड्दाखेरि पोखरा साँच्चै राम्रो पोखरा हाम्रो पोखरा हुनेछ। हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै व्यायामशाला निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने,
लगायतका विभिन्न कामहरू गरेको छ। त्यस्तै पोखराको फेवाताललाई संरक्षण गर्नका लागि ताल सिरानमा चेक ड्याम र सिल्ट्रेसन ड्याम निर्माण भएका छन्। यी सम्बन्धी सामग्रीहरू अबको क्रममा हामी क्रमशः प्रस्तुत गर्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। पोखराको गहनाको रूपमा रहेको सुन्दर फेवाताललाई पुरिन र सागुरिनबाट जोगाउन त्यसको सिरानतर्फका हर्पन खोला, अँधेरी खोला, लौरुक खोला र बेतैनी खोलामा सिल्ट पोखरी र ड्याम निर्माणको कामले लकडाउनको बेला पनि निरन्तरता पाएका छन्। गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र पोखरा महानगरपालिकाको साझेदारीमा पोखरा महानगरले उक्त ड्याम निर्माण गरिरहेको छ। उक्त चेक ड्याम र सिल्ट पोखरी निर्माणको काम 3 ठाउँमा 90% र 1 ठाउँमा 50% पुरा भएको पोखरा महानगरपालिकाको सडक भवन तथा पुल शाखाले जानकारी दिएको छ। खोलाहरूबाट चाहिँ हामीलाई चाहिँ साना सिल्टहरू हुन्छन् नि, जुन बगेर जाने, अब पहिरो आएको छ सिधै चाहिँ त्यो फिल्टर नभइकन सिधै जाने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ फेवातालमा चाहिँ गएर थेग्रिने होइन, अनि माटो पानी पनि धमिलो हुने होइन, त्यस्तो चाहिँ भइरहेको थियो। अब हामीले यो 4 ठाउँमा चाहिँ ड्याम बनाएपछि के हुन्छ भन्दाखेरि हामीले बिचबिचमा चेक ड्याम गरेका हौँ। त्यसले चाहिँ के भन्छ स्कोरिङ भन्नाले भित्ता कोपारिने जुन प्रक्रिया हुन्छ नि, त्यो चाहिँ चेक ड्यामले रोक्छ होइन। त्यसले रोकेपछि हाम्रो सिल्टहरू चाहिँ बिचबिचमा जम्मा हुँदै जान्छन्, त्यसरी माटो बगेर सिधै जान पाउँदैन खोलामा। एक नम्बर कुरा होइन, तालमा सिधै चाहिँ माटो गएर थेग्रिनु पाउँदैन। यसले गर्दाखेरि हामीलाई त्यो अब यो के अरे फेवातालको संरक्षण पनि भयो। अर्को कुरा हामीले चाहिँ सिल्ट जम्मा गरेर चाहिँ अब आर्थिक उपार्जन अब त्यो बढाउन पनि सकियो होइन। सिल्टको अरूभन्दा नि हामीले चाहिँ फेवातालको चाहिँ संरक्षण चाहिँ अब योभन्दा अगाडि जति त्यो माटो त्यो के अरे बाढी पहिरोले माटो ल्याएर त्यो हेर्नै नहुने बनाएर कस्तो रातै हुन्थ्यो, त्यो माटो देखिन्थ्यो, त्यो चाहिँ अबभन्दा पछि आउँदैन थियो। यो ड्याम भइसकेपछि ती कुराहरू चाहिँ एकदमै रोकिएर जान्छ। र अनि उसका हाम्रा त्यही खरे खोलाहरूका साइडहरू पनि अनि त्यो पनि के अरे हाम्रा यी उसबाट चाहिँ जति पहिरो गएर माटो बगाएर लाने थियो नि, यो प्रवृत्ति थियो नि योभन्दा अगाडिको, यो क्रम पनि बिस्तारै घट्दै जान्छ। प्रदेश र महानगरको अहिले 50-50 लगानीमा हो। हाम्रो चाहिँ 4वटा प्याकेजमा चाहिँ अब अहिलेको चाहिँ कन्ट्याक्ट एउटा चाहिँ 5 करोड 74 लाख चाहिँ लौरुक खोला होइन, 5 करोड 74 लाखमा चाहिँ एग्रिमेन्ट भएको छ। अर्को चाहिँ अँधेरी खरे खोला चाहिँ 9 करोड 60 लाखमा, अर्को चाहिँ 7 करोड 88 लाख र अर्को चाहिँ 5 करोड 46 मा चाहिँ हाम्रो चाहिँ ठेक्का लगाएको। यो 4वटा प्याकेज छ यसमा। चेक ड्याम र सिल्ट पोखरी निर्माणका लागि बेतैनी खोला पोखरा 24मा गीता जयनेपाल, ईश्वर जेबी स्याङ्जा, पोखरा 24कै लौरुक खोला, पोखरा 23 र 24मा पर्ने अँधेरी खोला र पोखरा 23मा रहेको हर्पन खोलामा बनिरहेका ड्याम र पोखरी निर्माणको जिम्मा खड्का कृष्ण पीके जेबी दाङले लिएको हो। निर्माणका लागि गत भदौ 29मा भएको सम्झौता अनुरूप सम्झौता मितिको 15 महिनामा निर्माण गर्ने सम्झौता भए पनि यो आर्थिक वर्षको अन्त्यमा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने निर्माण कम्पनीले बताएको छ। तर लकडाउनका कारण केही ढिला भए पनि अहिले दैनिक 300 मजदुरले त्यहाँ काम गरिरहेका छन्। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै खुल्ला व्यायामशालाको अवधारणासहित निर्माण गरेका विभिन्न व्यायामशाला निर्माण भएर अहिले सञ्चालनमा आइसकेका छन्। महानगरका विभिन्न 17 स्थानमा यस्ता खुल्ला व्यायामशाला निर्माण कार्य अगाडि बढेको हो। त्यसमध्ये 10वटा व्यायामशाला निर्माण सम्पन्न भइसकेको छ। बाँकी व्यायामशाला निर्माणको काम अगाडि बढेको छ। यसरी निर्माण भएका व्यायामशालामध्ये पोखरा 18को जामुनबोटमा 46 लाखको लागतमा पार्कसहितको व्यायामशाला निर्माण भएको छ। वडा नम्बर 27को भण्डारढिकमा 49 लाखको लागतमा पार्कसहितको व्यायामशाला निर्माण भएको छ। पोखरा 30मा पार्कसहित 50 लाखको लागतमा व्यायामशाला निर्माण जारी रहेको छ। वडा नम्बर 5को बाराही खेल मैदान, वडा नम्बर 25को हेम्जामा, पोखरा 30को हरित पार्कमा, वडा नम्बर 6को तालबराई मावि परिसरमा, वडा नम्बर 14को मनोहर पार्क र चाउथेमा, वडा नम्बर 26को घैँटेखोरमा, वडा नम्बर 33को भरत पोखरीमा, वडा नम्बर 12को सत्य हरिश्चन्द्र पार्कमा, वडा नम्बर 10को रामबजारमा र वडा नम्बर 16को बाटुले चौरमा यस्ता पार्क बनेका र बन्ने क्रममा रहेका छन्। यिनीहरूको लागत ठाउँ अनुसार 1.5 देखि 3 लाखसम्म रहेको छ। पोखरा महानगरका मेयर मानबहादुर जीसीले व्यायामशाला वृद्धवृद्धा, बालबालिका र युवा युवती सबैका लागि उपयुक्त बन्ने अपेक्षा राख्नु भएको छ। नागरिक स्वस्थ रहन् भनेर यस्ता व्यायामशाला सहित पार्क निर्माण गरिएको उहाँले बताउनुभयो। महानगरपालिकाले दोस्रो वर्षदेखि पोखरा महानगरपालिकाले दोस्रो वर्षदेखि स्वास्थ्य नागरिक तयार गर्ने उद्देश्यका साथ खुला व्यायामशाला निर्माण गर्ने योजना लिएर अगाडि बढेको हो। र खुला व्यायामशाला पनि यस्तो होस् कि एउटा पार्क होस्,
त्यहाँ कम्तीमा पनि आराम गर्ने ठाउँ होस् र त्यहाँ के अरे खानेपानीदेखि पिउने पानीदेखि लिएर सबै व्यवस्थित भएर नागरिकहरू त्यहाँ गएर बिहान अब त्यो हरेक खालका समस्या भएकाहरूलाई विशेष गरेर ढाडको समस्या, खुट्टाको समस्या, गर्दनको समस्या, छातीको समस्या, त्यहाँ समस्या मात्रै भएको होइन, ती ठाउँहरूमा समस्या सिर्जना नहोस् भन्ने उद्देश्य साथ हामीले एउटा खुला व्यायामशालाको अवधारणा लिएर आएका हौँ र केही ठाउँमा राम्रा नै भएको छन्, 5-6वटा बनि पनि सकेका छन् र केही ठाउँमा ठाउँको अभावको कारणले गर्दाखेरि पनि बन्न सकिरहेका छैनन् अहिले। र यो चाहिँ सस्तो र छिटो छरितो बनाउन सकिने नि भएको कारणले र नागरिकहरूलाई त्यो हामीले त्यो भने कोही तिर्खाएको मान्छेलाई खोलो देखाए जस्तो मान्छे स्वास्थ्य रहनको लागि एउटा व्यायाम अति जरुरी छ है भन्ने उद्देश्यका साथ हामीले पोखरा महानगरपालिकामा हरेक वडाहरूमा र सक्यो भने अझै बस्तीमा पनि त्यो निर्माण गरेर जानुपर्छ भन्ने सोचका साथ त्यसलाई अगाडि बढाएका हौँ। र त्यो ठाउँमा अहिले केटकेटीलाई हुने, बुढापाकालाई हुने, युवालाई हुने सबै खालका यन्त्रहरू हामीले राखेर नागरिकहरूलाई स्वास्थ्य बनाउनको लागि हामीले प्रेरित गरिरहेको छ। यो चाहिँ महानगरपालिकाको प्रारम्भिक सुरुवाती हो। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 18 को जामुनबोटमा राष्ट्रिय विभूति तथा शहीद पार्क निर्माण भएको छ। पार्कमा 108 राष्ट्रिय विभूति तथा शहीदका शालिग राख्ने योजना रहेको छ। पोखराको विभिन्न सडक चोकमा रहेका राष्ट्रिय विभूति र शहीदका शालिगलाई उक्त पार्कमा स्थानान्तरण गर्ने सोचका साथ पार्क निर्माण गरिएको हो। सडक चोकमा रहेका यस्ता शालिगलाई पार्कमा व्यवस्थापन गर्दा सडक चोक फराकिला हुने, ट्राफिक व्यवस्थापनमा सहज हुने र शहीद र विभूतिको समेत सम्मान हुने अपेक्षा गरिएको छ। आन्तरिक र बाह्य पर्यटक पुगेर श्रद्धा प्रकट गर्दै रमाउने, अध्ययन गर्ने र आनन्द लिने स्थलको रूपमा उक्त पार्कलाई व्यवस्थित गर्ने महानगरको योजना रहेको छ। पार्कको संरक्षकमा महानगरका मेयर मानबहादुर जीसी र उपमेयर मन्जुदेवी गुरुङ रहनु भएको छ। समितिको अध्यक्षमा वडा नम्बर 18 का अध्यक्ष रणबहादुर थापा, उपाध्यक्षमा समाजसेवी र महानगरले मनोनित गरेका 3 जना रहनु भएको छ। अध्यक्ष रणबहादुर थापा, उपाध्यक्षमा समाजसेवी र महानगरले मनोनित गरी 3 जना रहेका छन्। स्थानीयबाट भरतबहादुर थापा र महानगरबाट नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य रामकृष्ण गेवाली र चित्रराज बराल उपाध्यक्षमा मनोनित हुनुभएको छ। सदस्य सचिवको जिम्मेवारी मेयर जीसीका स्वकीय सचिव लक्ष्मण तिमिलसिनाले पाउनु भएको छ। सदस्यमा सन्तोष शर्मा, राधा तिमिलसिना, प्रकाश लामिछाने, राजु पौडेल, गोपाल खड्का र भोजराज गौतम रहनु भएको छ। पार्कमा रहेको व्यायामशालाको पनि व्यवस्थापन गर्ने जिम्मेवारी उक्त समितिले पाएको छ। हाम्रो पोखरा राम्रो पोखरा। कोरोना भाइरस कोभिड-19 संक्रमित पोखरा भित्रिन नदिन र संक्रमण नभित्रियोस् भनेर पोखरा महानगरपालिकाले विभिन्न सचेतनाका क्रियाकलाप गरिरहेको छ। महानगरभित्र झन्डै 300 क्षमताको क्वारेन्टाइन निर्माण गरिएको छ। अब प्रत्येक वडामा क्वारेन्टाइन स्थापना गर्ने योजना समेत बनेको छ। उपमेयर मन्जुदेवी गुरुङको नेतृत्वमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समिति गठन भएर काम भइरहेको छ। यस अन्तर्गत पनि दर्जन समितिले आफ्ना काम गरिरहेका छन्। महानगरमा फिभर क्लिनिक सञ्चालनमा ल्याइएको छ। सडक बालबालिकाहरूको उद्धार गरी व्यवस्थापन गरिएको छ। शहरका विभिन्न भागमा कीटनाशक औषधि छर्किने लगायतका काम भएका छन्। जनतालाई कोरोनाबारे सुसूचित गराउन र सुरक्षित रहन माइकिङ गरिएको छ। स्वास्थ्य महाशाखा मार्फत स्वास्थ्य टिम 24 घण्टा परिचालित रहेको छ। निःशुल्क एम्बुलेन्स सुविधा पनि उपलब्ध गराइएको छ। अस्पताल तथा कास्कीका 4 गाउँपालिका लगायतलाई व्यक्तिगत सुरक्षा सामग्री PPE 320 थान प्रदान गरिएको छ। अहिलेसम्म 550 जनाको RDT टेस्ट गरिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2वटा इलेक्ट्रिक स्प्रे वितरण गरिएको छ। नगरभित्रका आम जनताको गुनासो सम्बोधन गर्नका लागि हटलाइन नम्बर 1181 र 1186 सञ्चालनमा ल्याई सम्भव भएसम्म तत्काल समस्या समाधान गरिएको छ। राहत कोष स्थापना र सेवाग्राही छनौट मापदण्ड बनाएर 32,000 घर परिवारलाई राहत वितरण गरिएको छ। मापदण्डमा परेर पनि राहत पाउनबाट वञ्चित भएकालाई घर घर र बसेकै ठाउँमा पुगेर राहत वितरण गरिँदै आएको छ। यसरी 163 परिवारलाई राहत सामग्री घरमै पुर्याइएको छ। समस्या परेकाहरूको उद्धार गरिएको छ। यो व्यवस्था गर्दा गर्दै पनि खाद्यान्न नपाएकाहरूलाई खाना खुवाउने काम भएको छ र आवश्यकताको आधारमा वडाबाटै खाना खुवाउने व्यवस्था समेत गरिएका छन्। पोखरा महानगर र नेपाल इन्जिनियरिङ एसोसिएसनको सहकार्यमा महानगरको कार्यालयमा सेनिटाइजर टनेल स्थापना गरिएको छ। पोखरा महानगरपालिकाले सेनिटाइजर टनेल निर्माण गरी जिल्ला प्रहरी कार्यालय कास्की र कृषि बजार उपज शान्तिवनमा जडान गरेको छ।
रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान र पोखरा महानगरको साझेदारीमा पोखराको छोरेपाटनमा सेनिटाइजर टनेल निर्माण गरिएको छ। मृगौला पीडितलाई डायलासिस गराउनका लागि निःशुल्क रूपमा सवारी साधनको व्यवस्था गरिएको छ। त्यस्तै सुत्केरीलाई राहत प्रदान गरिएको छ। प्रसुति सेवा लिनुपर्नेलाई निःशुल्क एम्बुलेन्स सेवा पोखरा महानगरपालिकाले उपलब्ध गराएको छ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा महानगरपालिकामा उपमेयरको संयोजकत्वमा न्यायिक समिति गठन भएको छ। न्याय निरूपणका कामहरू त्यसमार्फत भइरहेका छन्। कसरी काम भइरहेका छन् भन्ने सन्दर्भको जानकारी अबको क्रममा हामी प्रस्तुत गर्छौँ। पोखरा महानगरका उपमेयर मन्जु देवी गुरुङको संयोजकत्वमा रहेको न्यायिक समितिले प्रभावकारी काम गरिरहेको छ। समितिले छनौट गरेका मेलमिलापकर्ताले न्यायिक समितिमा आएका उजुरीलाई केलाउँदै परामर्शबाट सुल्झाउने गरेका छन्। खास गरी घरयासी झगडा, सात सिमाना विवाद र गाली बैजती लगायतका मुद्दा न्यायिक समितिमा आउने गरेका छन्। न्यायिक समिति मार्फत भएका कामको बारेमा जानकारी दिँदै महानगरका उपमेयर एवं न्यायिक समिति संयोजक मन्जु देवी गुरुङ, हामी निर्वाचित भएर आएको आज ठ्याक्कै 3 वर्ष पुगेको छ र 2074 साल जेठको 14 गते हामीले पदबहाली गरेका थियौँ र पदबहाली गर्दाखेरि विशेष गरेर हामीले त्यो दिनमा हामीले 3वटा निर्णयहरू गरेका थियौँ। एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई 10% चाहिँ उनीहरूको भत्ता वृद्धि गर्ने, अर्को भ्रष्टाचारलाई शून्य गर्ने र तेस्रो चाहिँ महिलाहरूको लागि कानुनी परामर्श सेवा निःशुल्क गर्ने भनेर भनेका थियौँ र हामीले त्यो आफ्नो गरेको निर्णयलाई हामीले पुरा गरेका छौँ भनेदेखि र अझै 3 वर्ष पुगिसकेको अवस्था छ र पहिला प्रमुख र उपप्रमुख, उप भनेपछि जुनै पनि ठाउँमा प्रमुख नभएको बेलामा कार्यवाहक भएर काम गर्ने, प्रमुखले दिएको जिम्मेवारी पुरा गर्ने, प्रमुखलाई सहयोग गर्ने विषय मात्रै रहन्थ्यो। तर अहिले संविधानले, संघीय शासन व्यवस्थाले प्रमुख र उपप्रमुखलाई आफ्नो आफ्नो जिम्मेवारी, काम कर्तव्य दिएको छ र यसरी काम कर्तव्य र जिम्मेवारी दिइरहँदाखेरि उपप्रमुखलाई संविधानको धारा 217 को 1 र 2 अनुसार स्थानीय तहको उपप्रमुख, उपाध्यक्षहरू न्यायिक समितिको संयोजक बन्ने र न्यायिक समिति बन्ने चाहिँ व्यवस्था रहेअनुसार पोखरा महानगरपालिकामा पनि न्यायिक समितिको गठन भयो र न्यायिक समिति मात्रै होइन, पोखरा महानगरपालिकामा न्यायिक समितिको सचिवालय पनि पुरा भएको छ र न्यायिक समितिमा उपप्रमुखको संयोजकत्वमा चाहिँ 3 सदस्यीय उपप्रमुख संयोजक र सदस्यहरू 2टा रहने हैन, जुन सदस्यहरू हाम्रो वडा नम्बर 7 को किशोर बराल र वडा नम्बर 15 को पार्वती कार्कीजी हुनुहुन्छ। त्यसरी नै उनीहरूलाई सहयोग गर्नको लागि फेरि सचिवालय पनि बनेको छ र सचिवालयमा हाम्रो उजुरी प्रशासकको रूपमा वरिष्ठ कानुन अधिकृत नारायण शर्मा हुनुहुन्छ। त्यस्तै गरेर अभिलेख संरक्षकको रूपमा चाहिँ हाम्रो कानुन अधिकृत राममणि जी हुनुहुन्छ। त्यस्तै गरेर मेलमिलापकर्ता संयोजनकर्ताको रूपमा चाहिँ हाम्रो सोम लम्सालजी हुनुहुन्छ र यसरी चाहिँ हामीले आफ्नो कामलाई चाहिँ सम्पादन गर्दै आइरहेको अवस्था हो र न्यायिक समितिलाई विशेष गरेर 2 प्रकारको विवादहरू हेर्ने अधिकार दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 देखि 53 सम्ममा न्यायिक समितिले गर्ने काम कर्तव्य उनीहरूको अधिकार दिएको छ भने पोखरा महानगरपालिकाले न्यायिक समितिको ऐन पनि बनाएर हामी त्यो अनुसार अगाडि बढिरहेको अवस्था हो र त्यो विषयहरू चाहिँ एउटा चाहिँ हामीलाई निर्णय गर्ने अधिकार दिएको छ। त्यो निर्णय गर्ने अधिकार चाहिँ नि 13 वटा छ। 13 वटामा 12 वटा चाहिँ तोकेर आएको छ। एउटा चाहिँ सङ्घ र प्रदेशले बनाइदिने भनेर भनेको छ, तर सङ्घ र प्रदेशले अहिलेसम्म बनाइदिएको चाहिँ छैन र 11 वटा चाहिँ हामीले मेलमिलाप गर्न पाउँछ र यसरी मेलमिलाप गर्दाखेरि चाहिँ फेरि हामीले यो न्यायिक समितिको खास गरी चाहिँ नि उद्देश्य किन कसरी भन्नु पर्दाखेरि चाहिँ यो वडा स्तरमा, स्थानीय स्तरमा आएका विवादहरूलाई अथवा ती 13 वटा र 11 वटा विवादहरूलाई सकेसम्म मेलमिलाप
मेलमिलापको माध्यमबाट मिलाउने भन्ने उद्देश्य हो। र यसरी मेलमिलाप गर्नको लागि हामीले पोखरा महानगरपालिकामा मेलमिलापकर्ताको रूपमा सूचीकृत हुनुपर्ने र हामीले अहिले यतिखेर पोखरा महानगरपालिकासँग 173 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ। त्यस्तै गरेर हामीले 29वटा वडामा चाहिँ मेलमिलाप केन्द्र स्थापना गरिसकेको छ र 4वटा वडामा विशेष कारणले हुन सकेका छैन। र यसरी मेलमिलाप केन्द्र स्थापना गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भनेदेखि विकास निर्माणको कुरा एक ठाउँमा छ, पोखरालाई समृद्ध बनाउने विषय एउटा ठाउँमा छ हैन। ती सबै कुराहरूलाई चाहिँ नि समृद्ध बनाउनको लागि, पूर्ण बनाउनको लागि चाहिँ यो महानगरमा पहिला सुशासन र सद्भाव कायम गर्नुपर्ने हुन्छ। त्यो सुशासन कायम गर्नको लागि, सद्भाव कायम गर्नको लागि त एक आपसमा मेलमिलाप हुन पर्यो हैन। त्यहाँ आएका विवादहरूलाई, त्यहाँ आएका विषयहरूलाई चाहिँ मिलाउने विषय भनेको मेलमिलापकर्ताहरूले नै हो। त्यसकारण आफ्नो वडामा, आफ्नो टोलमा मेलमिलापकर्ताहरूले यसरी त्यहाँ आएका विवादहरूलाई वडा स्तरमै मेलमिलाप गर्दाखेरि त्यहाँ चाहिँ नि सद्भाव कायम हुन्छ हैन। र मेलमिलापकर्ताहरू पनि एउटा सामाजिक सेवाको भावनाले प्रेरित भएर आएका हुन्। त्यसैले उनीहरू पनि त्यो ठाउँमा सामाजिक रूपले स्थापित भएर जाने विषय रहन्छ। र पोखरा महानगरपालिकामा यतिखेर जम्मा आएका विवादहरू भनेको हाम्रो न्यायिक समिति अन्तर्गत आएको चाहिँ जम्मा अहिले आएको यो वर्ष आएको फागुन 30 गतेसम्म 19वटा विवादहरू आएको थियो। त्यो विवादहरूमा चाहिँ 8वटा चाहिँ हामीले मिलाइसक्यौँ, 11वटा चलिरहेको छ भने हाम्रो महिला सहायता कक्ष पनि छ। र महिला सहायता कक्ष अन्तर्गत 23वटा आएको थियो, 23वटामा 9वटा चाहिँ हामीले चाहिँ मिलाइसकेको र 14वटा चलिरहेको अवस्था छ हैन। यसरी चाहिँ पोखरा महानगरपालिकाको न्यायिक समिति अगाडि बढिरहेको छ। त्यसो त वडा तहमा विवाद समाधान गर्न वडामा अहिले मेलमिलाप केन्द्र स्थापना भइरहेका छन्। यस्ता केन्द्र स्थापना भएसँगै वडा तहमै विवाद समाधान गर्न सहज भएको बताउनुहुन्छ संयोजक गुरुङ। र यसरी न्यायिक समिति अगाडि बढिरहँदाखेरि चाहिँ नि हामीले हेर्न पाउने विषयहरू, कतिपय कुराहरू नागरिकहरूलाई थाहा नभएको पनि हुनसक्छ। कुन विवाद आयो भने कहाँ जाने भन्ने विषय पनि थाहा नभएको हुनसक्छ। त्यसकारण हामीले अब वडामा चाहिँ मेलमिलाप केन्द्र चाहिँ स्थापना भइसक्यो। अब न्यायिक समितिको बडपत्र चाहिँ हामी वडामा राख्ने अभियानमा छौँ। त्यो अब हामी छिट्टै गर्छौँ। जस्तै 12वटा विवादहरू के हुन् त, ती 12वटा विवादहरू निर्णय गर्ने अधिकार पोखरा महानगरपालिकाको न्यायिक समितिलाई मात्रै छ। र त्यो 12वटा विवादहरू भनेको जस्तै अब घाँस दाउरा हैन, यो चरणको विवाद आयो भने, ज्याला मजदुरीको विवाद आयो भने, त्यस्तै गरेर ज्येष्ठ नागरिकलाई हेरचाहको विषयमा हैन, बालबच्चा पति पत्नीलाई आफ्नो इज्जत आमद अनुसार खाना दिएन भने, सदियारतर्फ नियम विपरीत झ्याल राख्यो भने, त्यस्तै गरेर घर भाडाका विषयहरू छन् भने, र एउटा सबैभन्दा धेरै पोखरा महानगरपालिकामा आउने विवाद भनेको आफ्नो स्वामित्वमा भएको जग्गा भए तापनि परपूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग गर्दै आएको बाटो, पाटी, पौवा हैन, घाटमा लैजाने यो बाटो हुन्छ, यो विषयमा उसको आफ्नो स्वामित्वमा भए पनि उसले चाहिँ नि दाबी गर्न पाउँदैन। यो विषयमा धेरै विवादहरू आउँछ। यस्ता खालका विवादहरू आयो भने पोखरा महानगरपालिकाको न्यायिक समितिले हेर्ने र यो हामीलाई फेरि निर्णय गर्ने अधिकार पनि छ। र हामीले गरेको निर्णय दुवै पक्षलाई मान्य भयो भने त्यो सिद्धियो हैन। यदि मान्य भएन, म मान्दिनँ, म यो मन्जुर छैन भन्ने कुरा उहाँलाई लाग्यो भने पुनरावेदनमा जिल्ला अदालतमा जान सक्छ। र पोखरा महानगरपालिकामा रु 100 रुपियाँमा त्यो चाहिँ नि विवाद दर्ता हुन्छ। र ती 11वटा जुन मेलमिलाप गर्ने विषयहरू छन्, ती विषयहरू चाहिँ फेरि हामीले मेलमिलाप मात्रै गर्ने विषय रहन्छ। हामीलाई निर्णय गर्ने अधिकार छैन। दर्शकबिन, पोखरा महानगरपालिकामा उपमेयर मन्जुदेवी गुरुङको संयोजकत्वमा रहेको न्यायिक समिति मार्फत भएका कामहरूको सन्दर्भमा हामीले जानकारी प्रस्तुत गऱ्यौँ। तपाईले आजको बसाइमा पोखरा महानगरपालिकामा नयाँ नेतृत्व आइसकेपछि के कसरी विकास निर्माणका कामहरू भए र गरिएका छन् र आगामी योजनालाई कसरी अगाडि बढाइँदैछ भन्ने सन्दर्भको जानकारी हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।